दुईटा कुरा हो। नेपालको सार्वभौम सत्ता, नेपालको स्वतन्त्रता, स्वाधीनताको उसले कदर गर्नु पर्यो, एक। दुई, नेपालको भूमि जतासुकै मिच्नु भएन। 1880 किलोमिटर लामो हाम्रो बोर्डर छ हैन, सीमा चाहिँ हाम्रो दूरी छ, त्यसमा कहीँ पनि 1 इंच जमिन नेपालको उसले मिच्नु भएन हैन। यो हामी टलरेट गर्न सक्दैनौँ। हमारा छोटा भाइ के को छोटो भाइ, सानो भाइ नेपाल। नेपाल त भारतभन्दा सिनियर देश हो। क्याबिनेटमा भारतीय सिपिएन सिन्हा बस्थे, भारतीय राजदूत क्याबिनेटमा बस्थे नि। बिपी कोइरालाले 15 सालमा प्रधानमन्त्री भएपछि त उहाँले 16 सालमा त सिपिएन सिन्हालाई क्याबिनेटमा बस्नबाट वञ्चित गरिदिनु भयो नि त। सबै सिद्धान्त विज्ञहरूलाई थाहा छ, सिद्धान्त शास्त्रीहरूलाई थाहा छ कि चाहिँ कम्युनिजम अथवा मार्क्सवाद लेनिनवाद चाहिँ राष्ट्रवादको स्थानै पटक्कै हुँदैन। र यस्तो खालको राष्ट्रवादलाई मैले अस्ति केन्द्रीय समितिमा पनि भने, यो गुलाफी राष्ट्रवाद भन्दो रहेछ। यहाँलाई अर्थपूर्ण.com मा हार्दिक स्वागत छ। हजुर, धन्यवाद। नेपाली कांग्रेसले संविधान संशोधनको पक्षमा मतदान गर्ने निर्णय सर्वसम्मत रूपमा लिएको हो? बिल्कुलै सर्वसम्मत रूपमै निर्णय लिएको हो। केन्द्रीय समितिको बैठकमा संविधान संशोधनको प्रस्तावलाई अलिकति ढिलाइ गर्दा पनि हुन्छ भन्ने खालका आवाजहरू उठेको चर्चा छ। होइन, अब त्यहाँ चाहिँ नेताहरूले आफ्नो धारणा राख्नुभयो र नेताहरूले नेपाली भूभाग चाहिँ भारतको अतिक्रमण का विषयमा सबैको एकमत देखियो। लिम्पियाधुरा, कालापानी, लिपुलेक चाहिँ नेपालको भूमि हो। यो नेपाल राष्ट्र निर्माण हुँदादेखि र खास गरी सुगौली सन्धिले हाम्रो सीमा निर्धारण गरिसकेपछि चाहिँ त्यो भूमिमा नेपालको चाहिँ आफ्नो स्वामित्व छ, हिजो थियो र आज पनि छ र भोलि पनि रहनेछ भन्ने विषयमा कसैको पनि विमति आएन। अब रह्यो हजुर, नक्सासँग जोडिएको कुरा कहीँ न कहीँ एउटा राष्ट्रवाद, राष्ट्रियताको रूपमा व्याख्या भइरहेछ। नेपाली कांग्रेसले त्यो राष्ट्रवादको परीक्षा पास गरेको हो त्यसो भए अहिले? र खाली चाहिँ अघि तपाईँले भनेको अलिकति जोडिहाल्यौँ कि चाहिँ केन्द्रीय समितिमा राष्ट्रियताको जस्तो जुन मुद्दा छ यसलाई चाहिँ 1-2 दिन छलफल गराउँदा पनि फरक पर्दैन, किनभने संसदमा भोटिङ सुरु भएको छैन, को समय आइसकेका छैन। नेपाली कांग्रेसले संविधान संशोधनको पक्षमा नै, निशाना छाप बदल्ने पक्षमा नै हाम्रो भूमिलाई चाहिँ नयाँ परिमार्जन गरेर जुन नक्सा निकालिएको छ हैन, हाम्रो आफ्नो चाहिँ भूमिलाई उल्लेख गरेर त्यो अनुरूपको चाहिँ निशाना छाप चाहिँ हामीले बदल्ने कुरामा हामीले भोटिङ गर्ने संविधान संशोधनको पक्षमा, त्यसमा दुईमत छैन। तर राष्ट्रियता जस्तो गम्भीर विषयमा, भूमि अतिक्रमण जस्तो गम्भीर विषयमा हाम्रा के ऐतिहासिकता, हाम्रा हिजोका चाहिँ नेपाली कांग्रेसले राष्ट्रियताको पक्षमा लिएका अडानहरू, अहिलेको चाहिँ राजनीतिक परिस्थिति, हाम्रा छिमेकीहरू, यी सबै विषयमा चाहिँ विस्तृत रूपबाट छलफल गर्दा फरक पर्दैन भन्ने कुराहरू र सँगसँगै मधेस केन्द्रित दलहरूले उठाएका विषयहरूलाई पनि समेटेर नेपाली कांग्रेसले नै संविधान संशोधनको विषय अगाडि सारेको थियो हैन, र त्यो कुरालाई पनि हामीले सँगसँगै लाँदा के फरक पर्ला त भन्ने कुरा चाहिँ आयो। अब तपाईँले अहिले भन्नुभएको चाहिँ अब राष्ट्रियताको, राष्ट्रवादको सन्दर्भमा चाहिँ वास्तवमा यो राष्ट्रवाद भन्ने कुरा चाहिँ धेरै चाहिँ गहन विषय हो। यो केवल भूमिको कुरा मात्रै होइन। मान्छेहरूले के बुझ्छन् भने राष्ट्रिय सीमाको जगेर्ना मात्रै राष्ट्रवाद हो भन्ने बुझ्छन्। राष्ट्रवादका धेरै आयामहरू छन्, यसका धेरै आधारभूत तत्त्वहरू छन् र यसलाई भूमिले चाहिँ यो राष्ट्रवादको चाहिँ यात्रालाई प्रारम्भ गर्छ अथवा यसको चाहिँ पूर्णताको प्राथमिक तत्त्व हो राष्ट्रवाद, आधारभूत तत्त्व हो। भूमिबाटै सुरु हुन्छ, भूगोलबाटै सुरु हुन्छ र राष्ट्रवादका के आधारभूत तत्त्वहरूमा भूमि, नागरिक, धर्म, संस्कृति, जाति, भाषा अनि जनताको जीविका, बाँच्न पाउने अधिकार र बाँच्न सक्ने आधार, बाँच्न पाउने अधिकार र बाँच्न सक्ने आधार, यी सबै कुरा राष्ट्रवादसँग जोडिन्छ। अहिले तपाईँलाई म भनौँ विदेशबाट नेपाल आउन खोजिरहेका नागरिकलाई नेपाल आउन दिनु राष्ट्रवाद हो। अहिले अस्पतालमा कोरोनाको उपचार गरिरहेका कोरोना सङ्क्रमित व्यक्तिहरूलाई चाहिँ यो कोरोनाबाट चाहिँ रोगबाट मुक्ति दिलाउनु हो राष्ट्रवाद
होइन। त्यसैले राष्ट्रवाद भनेको चाहिँ भूगोलको कुरा मात्रै होइन, बिल्कुलै मान्छेहरूले त्यसरी बुझ्छन्। तर कुरा के हो भने बिना भूगोलको राष्ट्रवाद हुँदैन, होइन। मैले अघि भने जातिले आफ्नो जातीय पहिचानसहित बाँच्न पाउनु, उसको चाहिँ धर्म, हाम्रा विभिन्न किसिमका चाहिँ विविधतापूर्ण समाजमा बाँचिरहेका विभिन्न धर्महरू छन्, आफ्नो धर्मको पालना गर्ने, संरक्षण गर्ने र त्यो धर्मावलम्बी भएर बाँच्न पाउनु, त्यो राष्ट्रवाद। आफ्नो संस्कृतिको चाहिँ नै प्रवर्धन गर्दै त्यसलाई चाहिँ निरन्तर रूपबाट अगाडि बढाउनु, त्यो अर्को चाहिँ नै राष्ट्रवाद मैले भने। र नेपाली नागरिक भएर अथवा कुनै पनि देशको नागरिक भएर बाँच्न सक्ने आधार राज्यले निर्माण गरिदिनु, त्यो राष्ट्रवाद, होइन। बाँच्न पाउने अधिकारलाई सुनिश्चित गर्नु, त्यो राष्ट्रवाद। आफ्नो भाषाको जगेर्ना गर्नु, त्यसको संरक्षण गर्नु, प्रवर्धन गर्नु, त्यो राष्ट्रवाद। त्यसैले यी धेरै राष्ट्रवादका आधारहरू छन्, आयामहरू छन्। तपाईँले भनेका राष्ट्रवादका यी सबै कसीहरूलाई हेर्ने हो भने अहिलेको सरकार, खास गरी प्रधानमन्त्री केपी शर्मा ओलीको स्थान कहाँ पाउनुहुन्छ? उहाँ कति राष्ट्रवादी मान्छे हो? उहाँहरूको सिद्धान्तले नै उहाँलाई राष्ट्रवादी हुन रोकेको छ, होइन। मार्क्सवादले अथवा कम्युनिजमले राष्ट्रवादको वकालत गर्दैन। जन्मदै उहाँहरूको सिद्धान्तको प्रादुर्भाव हुँदै, त्यसको प्रतिपादन हुँदै यो अन्तर्राष्ट्रियतावादी सिद्धान्त हो। यो संसारको एउटै जाति हुनेछ, होइन। धर्मविहीन, जातिविहीन, भूगोलविहीन, सीमाविहीन, होइन। र संसारमा चाहिँ मजदुरहरूको नेतृत्वमा चाहिँ संसारको शासन प्रणाली चाहिँ नै अगाडि बढ्नेछ, सर्वहाराको अधिनायकत्व स्थापना हुनेछ, पुँजीपतिहरू चाहिँ लाई निर्ममतापूर्वक दबाइनेछ, होइन। यो त के हो भने घृणा सिद्धान्तको प्रतिपादन हुँदै एउटा वर्गको अर्को वर्गका प्रति घृणा सँगसँगै आएको छ। यो मानवतावादी दर्शनै होइन। कम्युनिस्टहरू राष्ट्रवादी हुँदैन, बिल्कुल। यो सिद्धान्तले भन्दैन त। तपाईँ शास्त्रमा लेखेको कुरा हुबहु हामीले लागू गर्ने हो भने शास्त्रमा नलेखेको कुरा मिसाउन कसरी सक्छौँ? कि त शास्त्रमै, उहाँहरूको शास्त्रमै, सिद्धान्तमै, दर्शनमै परिमार्जन गर्नु पर्यो। अब हामी राष्ट्रवादी, नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली अहिले सबैभन्दा राष्ट्रवादी नेता भनेर उहाँलाई चिनिन्छ। एकदमै यो भ्रमपूर्ण एकदमै प्रचार हो र जनतालाई गरेको गुमराह हो। संसारमा सबैलाई थाहा छ, संसारका सबै अध्येताहरूलाई थाहा छ, सबै सिद्धान्त विज्ञहरूलाई थाहा छ, सिद्धान्त शास्त्रीहरूलाई थाहा छ कि चाहिँ कम्युनिजम अथवा मार्क्सवाद लेनिनवाद चाहिँ राष्ट्रवादको स्थानै पटक्कै हुँदैन। र यस्तो खालको राष्ट्रवादलाई मैले अस्ति केन्द्रीय समितिमा पनि भने, यो गुलाफी राष्ट्रवाद भन्दो रहेछ। गुलाफी राष्ट्रवाद भने चाहिँ एउटा चाहिँ कहिलेकाहीँ चाहिँ जुन कुराले चाहिँ मान्छेलाई चाहिँ गुमराहमा पार्न सकिन्छ नि त। यो त अब नक्कली राष्ट्रवाद त सबैले भन्छन्, भनिराखेकै छन्। मैले कतै पढाएको थिएँ यो गुलाफी राष्ट्रवाद, यो एकदमै भनिदिने र जनतालाई त्यसमा अल्मल्याइहाल्ने, झुक्क्याइहाल्ने, गुमराहमा पारिहाल्ने। तर आजसम्म नभएको कुरा, देशको भूमि फिर्ता ल्याउने जुन स्तरको तदारुकता प्रधानमन्त्रीले थाल्नुभयो, त्यसलाई त आम जनताले त सकारात्मक रूपमै लिएका छन्। यो राष्ट्रवाद होइन। मैले भने नि, राष्ट्रवादका धेरै आयामहरू हुन्छन्। एउटा तत्त्व हो, भूमि भने एउटा तत्त्व हो, मुख्य तत्त्व हो। उहाँलाई के मानेमा चाहिँ धन्यवाद छ भने दिनुपर्छ। यदि उहाँ साँच्चै अडिनुहुन्छ भने अडिनुहुन्छ कि अडिनुहुन्न, गर्नुहुन्छ कि गर्नुहुन्न, त्यो नेकपाभित्र पनि यो नक्सा चाहिँ नि नयाँ बनाउने भन्ने विषयमा चाहिँ यो उहाँको प्रस्ताव होइन भनिँदैछ। यो त माधव नेपालजीको प्रस्ताव अथवा वामदेव गौतमजीको प्रस्ताव भनिँदैछ। नक्सा फेर्नुपर्छ, संशोधन गर्नुपर्छ भन्ने प्रस्ताव होइन। खास साँच्चै भन्नुहुन्छ भने नक्सा ल्याऊ। सबभन्दा पहिला त मङ्सिर 10 गते, अस्ति गत 2076 सालको मङ्सिर 10 गते नेपाली कङ्ग्रेसले विज्ञप्ति निकालेरै भन्यो नक्सा ल्याऊ, होइन। भारतले जब नक्सा जारी गरेपछि नक्सा ल्याऊ कसले भन्यो त? हामीले भन्यौँ नि त सबभन्दा पहिला। बारम्बार यो विषयलाई उठाउने राजनीतिक दल त नेपाली कङ्ग्रेस हो। र अहिले वास्तवमा नक्सा ल्याउने कुरामा सम्भव भएको संविधान संशोधनको अहिलेको चाहिँ प्रस्ताव विधेयक आउने कुरा पनि सम्भव भएको त मुख्य विपक्षी दलका कारणले हो नि त। हामी उभियौँ नि त, हामी भूमिको पक्षमा उभियौँ नि। अब काङ्ग्रेसले संशोधनको पक्षमा मतदान गर्ने निर्णय गरेपछि यो पारित हुन्छ भन्ने लगभग तय भएको हो वा चलखेल हुन बाँकी छ? होइन, अब चलखेल त अब भइराखेकै होला, होइन। चलखेल त हुन्छ नै। नेपाल जस्तो चाहिँ चलखेल चाहिँ बाटै निर्णायक चाहिँ हामी चाहिँ ठाउँमा पुग्ने चाहिँ नि विगत छ।
चलखेलबाटै कुनै पनि विषयवस्तुले निर्णायक रूप लिन्छ, जस्तो निर्णायक रूप धारण गर्छ। संस्थागत निर्णय आएको छैन यस विषयमा भनिन्छ। त्यो पनि कमजोरी हो। उहाँहरूको सचिवालयको बैठकले सायद चाहिँ यो संशोधन प्रस्ताव ल्याउने निर्णय गरेको थियो क्या अरे मैले सुनेअनुसार, तर उहाँहरूको केन्द्रीय समितिबाट निर्णय भएको छैन। यो पनि ठुलो कमजोरी हो होइन। नेपाली काङ्ग्रेस मुख्य विपक्षी दलले चाहिँ पार्टीको केन्द्रीय समितिको बैठक राखेर चाहिँ निर्णय गर्ने, संविधान संशोधनको पक्षमा चाहिँ मतदान गर्न चाहिँ संसदीय दललाई निर्देशन दिने, जसले राष्ट्रको भूमिको सुरक्षा गर्नुपर्ने हो, जसको चाहिँ मुख्य दायित्व हो, जसको अभिभारा हो, जसले राष्ट्र जोगाउनु पर्ने हो, त्यो राजनीतिक दलको चाहिँ केन्द्रीय समितिको बैठक बस्दैन होइन। त्यो त सर्वोच्च कार्यकारी निकाय हो नि त केन्द्रीय समिति। केन्द्रीय समिति बसाल्नु पर्दैन अहिले होइन। भनेपछि चाहिँ त्यो चाहिँ संवेदनहीनता हो। अहिले के पनि चर्चा हुन्छ भने यो स्टेप जुन सरकारले लियो, प्रधानमन्त्री केपी शर्मा ओलीले लिनुभयो, यसले नक्सा चाहिँ बन्यो, भूमि फिर्ता आउन गाह्रो छ र भूमि जोगिने होइन कि यसले सत्ता चाहिँ जोगिने भयो नेकपाको भन्छन्। उहाँहरूको उद्देश्य त यो अहिले धेरैवटा उद्देश्यमध्ये त्यो पनि हो होइन। प्रधानमन्त्रीजीको उद्देश्य चाहिँ एउटा आफ्नो चाहिँ पद जोगाउने, प्रधानमन्त्रीत्व जोगाउने पनि उहाँको उद्देश्य हो। तर अब राजनीतिक कर्मीले यस्ता खेलहरू खेल्छन् होइन। आफू मुख्य पदमा हुँदाखेरि त्यसलाई कसरी जोगाउन सकिन्छ भन्ने खेलहरू खेल्छन्। औसत राजनीतिज्ञले त्यस्ता खेल खेल्छन्। भन्नलाई त प्रधानमन्त्रीको कुर्सी जोगाउने कि राष्ट्र जोगाउने, दुईवटा रोज्नु पर्यो भने म चाहिँ राष्ट्र जोगाउनेतिर लाग्छु भन्नुभएको छ। भन्नलाई त हामीले सुनिराखेका छौँ। अब बाहिर जनमानसमा चर्चा चाहिँ कुर्सी जोगाउन लाग्नु भएको छ भन्ने कुरा आइराखेको छ। त्यसो भएको हुनाले चाहिँ राजनीतिज्ञहरूले, औसत राजनीतिज्ञ, राजनेताले त्यसो गर्दैन होइन। राजनेताले चाहिँ राष्ट्र, जनता, लोकतन्त्र होइन, राष्ट्रको भविष्यको कुरालाई मुख्य कुरा बनाउँछ, मुख्य कुरा ठान्छ। तर नेपालमा त्यो लेभलको राजनीतिज्ञ छैन, राजनेता छैन। यति बलियो सरकार, यत्रो ठुलो जनमत हुँदाहुँदै पनि कुर्सी जोगाउनकै लागि खटिनुपर्ने प्रधानमन्त्री केपी ओलीलाई किन त्यस्तो स्थिति आइपर्यो? त्यो त पार्टीभित्रको अव्यवस्थापन हो हेर्नुहोस्। र पार्टी भने चाहिँ हजारौँ मान्छेहरूको योगदानबाट बन्या हुन्छ, त्यसमा लाखौँ जनताको समर्थन हुन्छ। नेपालको ठुलो पार्टी, अहिले त पहिलो पार्टी होइन, यति धेरै जनमत पाएको पार्टी, दुईवटा जोडिएर बनेको पार्टी। त्यो पार्टी सञ्चालन गर्दा होस् अथवा त्यो पार्टीले बनाएको सरकार सञ्चालन गर्दा होस्, त्यसमा चाहिँ विवेकशीलता प्रदर्शित हुनुपर्दछ। अहिले विवेकशीलता प्रदर्शित भएन। पार्टी पनि एकलौटी ढङ्गले चल्यो, सरकार पनि एकपक्षीय रूपमा चल्यो भन्ने गुनासो चाहिँ अथवा विरोध चाहिँ पार्टीभित्रबाट आइराखेको छ होइन। 50 भोट कम त ल्याएको हो माधव नेपालले महाधिवेशनमा होइन। अध्यक्षमा 50 भोट कम मात्रै ल्याएको हो नि त। तर माधव नेपाल पक्ष चाहिँ आफूलाई कर्नराइज गर्यो केपी ओली पक्षले भन्ने महसुस गरेको भन्ने कुरा बाहिर हामी सुन्छौँ होइन। वास्तविकता के हो त्यो उहाँहरूले नै महसुस गर्ने कुरा हो। त्यसो भएको हुनाले पार्टी चाहिँ सबै कार्यकर्ताको भावना, सबै सहकर्मी साथीहरूको भावना, सबै नेताहरूको भावना अनुसार होइन, अधिकतम भावना समेटेर पार्टी चल्नुपर्छ। त्यो अरू पार्टीको हकमा पनि त्यो विषय उठ्छ होइन। नेतृत्वले चाहिँ नै सबैलाई स्थान दिएर, सबैको भूमिकाको कदर गरेर, अवसरहरूको चाहिँ न्यायोचित वितरण गरेर होइन, समानुपातिक ढङ्गले वितरण गरेर, किनभने योगदान त सबैको हुन्छ नि त। सिङ्गल एउटा चाहिँ नि केपी ओली अथवा सिङ्गल एउटा माधव नेपाल मात्रै त, अथवा सिङ्गल एउटा चाहिँ नि पुष्पकमल दाहाल मात्रै त नेकपा होइन नि त। त्यसो भएको हुनाले पार्टीभित्र न्याय भएन, अवसरको समुचित वितरण भएन होइन, पार्टी पद्धतिगत रूपबाट चलेन होइन, पार्टीभित्रको आन्तरिक लोकतन्त्र भएन भन्ने कुरा चाहिँ नि त्यो पार्टीभित्र उठिराखेको छ। नेपाल कम्युनिस्ट पार्टी एउटा यस्तो परिस्थितिमा पुगिसकेको थियो कि प्रधानमन्त्री केपी शर्मा ओलीलाई सत्ताबाट हटाउने तयारी त्यहाँ भइरहेको थियो। त्यही बिचमा यो लकडाउनको बिचमा यो प्रस्ताव आएपछि अहिले अलिकति प्रधानमन्त्रीको सत्ता सङ्कट टरेको भनेर आकलन गरिन्छ होइन। यसलाई के भन्नुहुन्छ? नेकपाभित्रको विवाद मात्रै होइन कि एउटा स्थिर सरकार चाहिँ सङ्कटमा रहने कुरा, त्यसको निराकरण भइसक्यो कि बाँकी छ कि के हो? होइन, मुख्य कुरा त व्यक्तिको सत्ता सङ्कट टार्ने कि प्राप्त जनमतमा अन्तर्निहित भावना अनुसार मुलुक चलाउने होइन। केपी ओलीको या अरू कुनै अमुक व्यक्तिको पदलाई सुरक्षित राख्ने कि गत निर्वाचनमा जनताको जुन भावना अभिव्यक्त भएको हो नि, जुन भावनालाई प्रतिनिधित्व गर्दै नेकपाले बहुमत ल्याएको हो नि,
त्यसलाई चाहिँ नि सार्थक बनाउने काम गर्ने। केपी ओलीको या अर्को कुनै व्यक्तिको सत्ता मुख्य कुरा होइन, मुख्य कुरा मुलुक कसरी चल्दैछ भन्ने कुरा। सत्ताको सङ्कट टर्ला, उहाँ 5 वर्ष चलाउनु होला प्रधानमन्त्री पद, तर त्यसको परिणाम चाहिँ मुलुक अगाडि बढ्छ कि बढ्दैन? मुलुकमा समृद्धि, मुलुकमा विकास, सुखी नेपाली समृद्ध नेपाल भन्ने नारा छ नि त। त्यो एक कदम एक फड्को अगाडि चाहिँ नि जान्छ कि जाँदैन त, होइन? गएन काङ्ग्रेसको विश्लेषण के हो? अब हेर्नुहोस्, यो त फेरि पूर्वाग्रह राखे जस्तो हुन्छ, होइन? उहाँहरूलाई त ऐतिहासिक अवसर थियो नि त नेपाल कम्युनिस्ट पार्टीलाई। नेपालको इतिहासमा 2/3 नजिक, 2/3 भन्छन्, 2/3 त होइन, होइन? बहुमत हो। 2/3 नजिक हुनु र 2/3 हुनु फरक कुरा हो नि त। बहुमत प्राप्त नेपाल कम्युनिस्ट पार्टीको बहुमत प्राप्त सरकारलाई इतिहासले एउटा सुनौलो अवसर प्रदान गरेको थियो। जनताको भावनालाई जसरी निर्वाचनमा जित्नुभयो उहाँहरूले, जनताको भावनालाई समेटेर एउटा राम्रो चाहिँ गुरु योजना, विकासको रणनीति निर्माण गरेर अरू विपक्षी दल, अरू पार्लिमेन्टमा भएका नभएका दलहरू समेतको भावनालाई समेट्दै मुलुकलाई विकासको यात्रामा अगाडि बढाउने ऐतिहासिक अवसर थियो नि त। तर प्रधानमन्त्री भएपछि, सरकार बनाएपछि उहाँले व्यक्त गर्नुभएका पूर्वाग्रह, विपक्षी दललाई चाहिँ नि गर्नुभएका टिप्पणी, होइन? अब त म त एकदमै बादशाह नै भइहालेँ, मेरो वान म्यानसिप हो, एकल नेतृत्व हो नेपालमा, मेरो वर्चस्व स्थापित भइसक्यो, म त अकण्टक चाहिँ म यहाँको चाहिँ नि शासक भइहालेँ भन्ने जुन मनोविज्ञानले काम गर्यो, त्यसलाई चाहिँ राजनीतिक भाषामा दम्भ पनि चाहिँ नि भनेर टिप्पणी भयो। त्यसले त्यो सबभन्दा ठुलो कमजोरी। इतिहासले यस्तो अवसर दिँदैन। उहाँहरूले चाहिँ जनताको मनोभावना जितेर मुलुकलाई विकास र मुलुकलाई प्रगतिको बाटोमा अगाडि लैजाने जुन ऐतिहासिक अवसर थियो, त्यसलाई उहाँले गुमाउनु भयो। जनतालाई के सङ्कट? सत्तातिर फर्क्यो भने पनि निराशा, प्रतिपक्षतिर फर्क्यो भने पनि निराशाको स्थिति छ भन्छ। काङ्ग्रेसले चाहिँ के गर्यो त? मुख्य होइन, बिल्कुलै हो। यो विपक्षी दल भनेको वैकल्पिक सरकार हो, होइन? वेटिङ, त्यसलाई गभर्मेन्ट नै भनिन्छ। त्यसलाई कुनै पनि बेला चाहिँ सरकार बदलियो भने सरकारको नेतृत्व लिने हैसियत भएको जुन राजनीतिक दल पार्लिमेन्टमा हुन्छ, त्यसलाई मुख्य विपक्षी दलको चाहिँ एउटा दर्जा प्राप्त हुन्छ। अहिले गणितीय हिसाबले नेपाली कङ्ग्रेससँग बहुमत छैन, अथवा के भन्छ सरकार बनाउने वैकल्पिक अवस्था पनि देखिँदैन। साँच्चै भन्ने हो भने नेकपा त्यति धेरै ठुलो सङ्ख्यामा छ, हामी त्यतै सानो सङ्ख्यामा छौँ। तथापि पनि सरकारले गरेका काम कारबाहीको बारेमा सूक्ष्म रूपबाट चाहिँ दृष्टिगत गरेर, त्यसलाई अवलोकन गरेर, सूक्ष्म रूपबाट त्यसलाई हेरेर चाहिँ गुण र दोषको आधारमा समर्थन र विरोध गर्ने दायित्व विपक्षी दलको हो। हामीले यो सरकार बनिसकेपछि धेरै लामो समयसम्म सरकारको धेरै चर्को विरोध गरेनौँ, आलोचना गरेनौँ। यसको मतलब हामीले सरकारले गरेका कामहरूको मुखदर्शक भएर हामीले चाहिँ केवल चाहिँ दर्शक दीर्घामा बसेर हेर्ने मात्रै भन्ने हाम्रो जिम्मेदारी थिएन। तपाईँले भन्नुभएको कुरा के हो भने सरकारका काम कारबाहीका बारेमा नेपाली कङ्ग्रेसले प्रारम्भदेखि नै जुन जमेर चाहिँ त्यसको चाहिँ आलोचना गर्ने, त्यसलाई औल्याउने, कमी कमजोरी देखाउने जुन काम गर्नुपर्थ्यो पार्लिमेन्टभित्र र चाहिँ बाहिर सडकमा पनि, किनभने पार्टीको सञ्जाल त नेपाली कङ्ग्रेसको 77 जिल्लामा फैलिएको छ, 64,6,400 वडामै नै फैलिएको छ। भनिसकेपछि त हामीले हाम्रा सञ्जालहरू, पार्टीका सञ्जालहरूलाई मोबिलाइज गरेर सरकारका काम कारबाहीको बारेमा चाहिँ जनतालाई अवगत गराउनु पर्थ्यो। त्यसमा पार्लिमेन्टभित्र पनि हाम्रो कमजोरी भयो, संसदभित्र पनि हाम्रो कमजोरी भयो, संसद बाहिर पनि हाम्रो कमजोरी भयो। कमजोरी मात्रै होइन कि काङ्ग्रेसलाई त आरोप यतिसम्म रह्यो कि प्राविधिक कारणले काङ्ग्रेस सरकारमा छैन, तर सरकारका निर्णयमा काङ्ग्रेसको प्रभाव छ र मिलीभगत छ। अब ठ्याक्कै कमजोरीको कुरा चाहिँ मैले भन्न सक्छु, प्रभावकारिता भएन चाहिँ म भन्न सक्छु। अब मुख्य विपक्षी दलको सत्तारूढ दलसँग मिलीभगत संसारमै हुँदैन, होइन? त्यस्तो उदाहरण कहीँ पनि पाइँदैन। अब व्यक्तिगत प्रेम नियुक्ति बाँड्ने अनि व्यक्तिगत प्रेम, अब सत्तारूढ दलले नै कुनै प्रस्ताव लिएर आयो, मुख्य विपक्षी दलको पनि सहभागिताको आवश्यकता छ भन्ने कुरा लिएर आयो भने, प्रस्ताव लिएर आयो भने एउटा कुरा, प्रमुख विपक्षी दलले मलाई यो पनि देऊ त्यो पनि देऊ भनेर माग्न जाँदैन, होइन? कतिपय हाम्रो अहिलेको राजनीतिक विकासक्रम र के ऐतिहासिक चाहिँ जुन अहिले हाम्रो वस्तुस्थिति छ, त्यसका आधारमा चाहिँ कतिपय ठाउँहरूमा भागवण्डा गर्नुपर्ने अवस्था पनि छ। जस्तो केही आयोगहरू, होइन, सत्य तथा निरूपण आयोग, मेलमिलाप आयोग, केही यस्ता ठाउँहरू
अख्तियार जस्ता केही चाहिँ संवैधानिक अङ्गहरू यस्ता ठाउँहरूमा अब तपाईँले देख्नुभयो नि राजदूत चाहिँ नेपाली कङ्ग्रेसले नियुक्त गरेका सबै राजदूत फिर्ता गर्यो सत्तारूढ दलले। नेपाली कङ्ग्रेसलाई दियो एकजना, मलाई लाग्दैन नेपाली कङ्ग्रेसको को बाँकी छ। नेपाली काङ्ग्रेसकै सरकारको बेलामा नियुक्त भएको चाहिँ लाग्नुहुन्छ कि नेपाली कङ्ग्रेसकै चाहिँ पार्टीकै तर्फबाट सिफारिस भएको त मलाई लाग्दैन कोही बाँकी छ होइन। भनेपछि के भन्छ सत्तारूढ दलले नै प्रस्ताव राख्यो भने एउटा कुरा होइन, विपक्षी दलले माग्न जाँदैन संसारभरि होइन। राष्ट्रिय आवश्यकतालाई दृष्टिगत गरेर महसुस गरेर सत्तारूढ दलले नै चाहियो भन्यो भने एउटा कुरा हो। त्यसैले हामीले मिलीभगत गऱ्यौँ भन्ने चाहिँ कुरा त्यस्तो अब आरोप पनि मान्छेहरूले लगाउनलाई पार्टी सभापतिलाई त्यो आरोप छ। बाहिर मान्छेहरूले भन्छन्, तर अब नेपाली कङ्ग्रेस पार्टी सत्तालोलुप पार्टी हुँदै होइन इतिहासदेखि नै। त्यो हाम्रो इतिहासले नै प्रश्न पारेको छ। सिङ्गो पार्टीको कुरा गर्दैछु। अब पार्टीभित्र के छ भन्ने कुरा त्यो इतिहासले आउने भविष्यले भोलि आउने पुस्ताले समीक्षा गर्ने कुरा हो। व्यक्तिको बारेमा आउने पुस्ताले समीक्षा गर्छ, इतिहासले समीक्षा गर्छ कति लोलुप पदलोलुप थियो। हाम्रा नेता भएका, हाम्रा चाहिँ मुलुकलाई नेतृत्व गरेका नेताहरूको बारेमा इतिहासको जिम्मा त्यो अहिले मैले केही पनि भन्न चाहन्न। तर कुरा के हो भने नेपाली कङ्ग्रेस पार्टी सत्ताको भागभण्डामा चाहिँ केही अवसरका लागि कहिल्यै पनि इतिहासमा कहिल्यै पनि सत्तारूढ दलसँग याचना गर्न गएन, जानु पनि हुँदैन। अहिलेको नेपाली काङ्ग्रेसको नेतृत्वले त्यो भागभण्डा नखोजी बसेको छ भन्ने तपाईँको धारणा? खोज्नु हुँदैन, खोजेको छ छैन अब त्यो चाहिँ उहाँले नै बताउने कुरा भयो होइन। जो नेतृत्वमा हुनुहुन्छ अब खोज्नु हुँदैन, भागभण्डा खोज्नु हुँदैन। पार्लियामेन्टमा उपसभामुख देऊ आयो नि कुरा, त्यो त सिद्धान्तको कुरा हो नि होइन। दुईवटा दलको हुनु पऱ्यो, दुईवटा लिङ्गको हुनु पऱ्यो भन्ने छ नि हाम्रो संविधानको व्यवस्था, त्यो अनुसारै हुनुपर्छ होइन। त्यसमा भोलि घटनाक्रमले त्यो पद नेपाली कङ्ग्रेसकै हातमा ल्याइपुर्यायो होइन पोल्टामा भने बेग्लै कुरा। तर चाहिँ गएर कुरा गरेर वार्ता गरेर हामीलाई पनि देऊ भन्ने कुरा होइन। नेपाली कङ्ग्रेसको हैसियत होइन। गणितीय रूपमा कहिलेकाहीँ सानो आकारमा पार्लियामेन्टमा जाँदैखेरि चुनाव हार्दैखेरि आफ्नो ऐतिहासिक योग्यता गुमाउने होइन कि, त्यो हैसियत कहिले पनि गुमाउनु हुँदैन। नेपाली कङ्ग्रेसले त्यसो गर्नु हुँदैन। अब व्यक्तिको भूमिकाको बारेमा मैले भने आउने पुस्ताले इतिहासले समीक्षा गर्छ। प्रसङ्ग राष्ट्रियतातिरै जाउँ। नेपाली काङ्ग्रेसले राष्ट्रियतालाई आफ्नो एउटा मार्गनिर्देशक सिद्धान्तै मान्छ, तर काङ्ग्रेसलाई नै बढी राष्ट्रघातको आरोपहरू लाग्छ इतिहासदेखि। जब जब काङ्ग्रेसले सरकारको नेतृत्व गर्यो अन्तर्देशीय सम्झौताहरूमा राष्ट्रघात भएका छन् भन्ने एक थरी विश्लेषणहरूको विपक्षीहरूको आरोप छ। काङ्ग्रेसले यो कुराको समीक्षा गर्छ कि गर्दैन, अथवा काङ्ग्रेस कहीँ पनि चुकेको छैन भन्नेमा हुनुहुन्छ तपाईँ? अब हेर्नुहोस्, यी कुराहरू जुन कुराहरू बारम्बार उठ्छन् होइन। 7 सालको क्रान्तिपछि जब नेपाल नयाँ युगमा प्रवेश गर्यो, त्यो चाहिँ नयाँ युगको ढोका थियो 7 सालको क्रान्ति, जनक्रान्ति होइन। त्यसपछि हाम्रो नयाँ यात्रा प्रारम्भ भयो, जो निर्वाध रूपमा अगाडि बढ्न सकेन, लोकतान्त्रिक यात्रा। र धेरै मानिसहरू चाहिँ, धेरै लेखकहरू, इतिहासकारहरू होइन, धेरै विश्लेषकहरू, राजनीतिक शास्त्रीहरूले नेपाली कङ्ग्रेसका बारेमा विभिन्न थरी टिका टिप्पणी गर्ने गरेका छन्। कतिपय टिका टिप्पणीहरू चाहिँ निर्दोष भावनाले पनि भएका छन् र कतिपय चाहिँ पूर्वाग्रह पीडित छन्। र म आज स्पष्ट गर्न के चाहन्छु भने तपाईँसँग नेपाली कङ्ग्रेस चाहिँ इतिहासमा आजसम्म अब कमी कमजोरी त हुन्छन्, हेर्नुहोस् जसको पनि हुन्छ, व्यक्तिको पनि हुन्छ, संस्थाको पनि हुन्छ। कमी कमजोरीका बारेमा चर्चा गर्न सकिएला, यहाँ कमजोरी भयो त्यहाँ कमजोरी भयो भनेर। नेपाली कङ्ग्रेस चाहिँ कहिल्यै पनि राष्ट्रियताको विषयमा र लोकतन्त्रको विषयमा र राष्ट्रको भविष्यलाई सुरक्षित गर्ने, नेपाली जनताको चाहिँ भविष्यका बारेमा काम गर्ने विषयमा कहिले पनि चुकेका छैन। तपाईँलाई म भनिदिन्छु कि राष्ट्रियताको पक्षमा वकालत गर्दा अथवा राष्ट्रवादी हुँदा बिपी कोइरालाले भारतबाट बारम्बार दुःख पाउनुभयो। भारतले वास्तवमा नेपाललाई स्वतन्त्र र सार्वभौम देश, स्वाधीन देशको रूपमा हेर्नै चाहेन। धेरै प्रकाशनहरूमा आइसकेका छ। 7 सालपछि के भयो, बिपीलाई 8 सालमा किन प्रधानमन्त्री बनाइएन, मातृका मार्फत भारतले के गर्न खोज्यो, त्रिभुवनले भारतसँग कस्तो प्रस्ताव राखे होइन, कसरी त्यो बेलामा नेपाल चाहिँ भारतमा विलय हुनबाट जोगियो, कसले जोगायो होइन, कसले जोगायो? नेपाली कङ्ग्रेसले जोगायो नि। मातृकालाई त निकालिदियो नि पार्टीबाट, साधारण सचिव निकालिदिएन। राजासँग मिल्ने नेपालमा भारतलाई प्रस्ताव राख्ने त्रिभुवन होइन, नेपालमा सेना आउन दिए होइन मातृकाले। नेपालमा के भएको थियो जहाँ काङ्ग्रेसका कारणले देश जोगियो? हेर्नुहोस्, 7 सालमा संयुक्त सरकार बन्यो राणा काङ्ग्रेसको, मोहन शमशेर प्रधानमन्त्री भए होइन।
नेपाली काङ्ग्रेसको तर्फबाट नेतृत्व गरेर बिपी कोइराला चाहिने गृहमन्त्री बन्नुभयो। 7 महिनापछि राजीनामा दिनुभयो होइन। त्यसपछि त सोझै नेपाली काङ्ग्रेसको सरकार बन्ने भयो। मोहन शमशेरले रिजाइन गरे। नेपाली काङ्ग्रेस सरकार बन्ने भएपछि त क्रान्तिको नेता, क्रान्तिको प्रणेता होइन, नेपाली काङ्ग्रेसको मुख्य नेता बिपी कोइराला होइन प्रधानमन्त्री बन्नुपर्ने। तर बनाइयो कसलाई? मातृका प्रसाद कोइरालालाई बनाइयो। ठिक छ, उहाँ पार्टी सभापति पनि हुनुहुन्थ्यो, मातृका प्रसाद कोइराला बनाइयो, इट्स ओके, यसमा केही कुरा भएन। तर मातृका प्रसाद कोइरालाले के गर्न थाले त भन्दा राजासँग निकटता बढाउन थाले, दरबारसँग निकटता बढाउन थाले। खोपीबाट निस्किएका राजा एकदमै स्वच्छन्द भएर चाहिँ नि 4 दिशा विचरण गरिराखेका थिए होइन। राजकीय मर्यादा भुलेर, राष्ट्र प्रमुखको मर्यादा भुलेर, गरिमा भुलेर विभिन्न प्रकाशनमा आइरहेका छ त। कलकत्ता गएका छन्, कहिले कहिले भूमिगत काठमाडौँका क्लबहरूमा नाचेका छन्, सुरा सुन्दरी सारा कुरामा मग्न भएका छन्। त्यो राजालाई सम्झाउनुको सट्टा होइन कतिपय अर्थमा बरु विदेशीहरूले सम्झाएको कुरा आएको छ होइन विभिन्न प्रकाशनहरूमा। तर मातृका प्रसाद कोइराला चाहिँ नि राजाको हरेक कदममा चाहिँ सही छाप लगाउँदै हिँड्न थाले र उत्तरी चेकपोस्टमा नेपालको सेनालाई पुनर्व्यवस्थित गर्ने, आधुनिकीकरण गर्ने नाममा भारतीय सेना मगाए नेपालमा होइन। नेपालमा सेना आयो, त्यही सेना गएर चाहिँ उत्तरी चेकपोस्टमा बस्यो। त्यसपछि नेपाली काङ्ग्रेसले सजग गराउन थाल्यो, प्रधानमन्त्री छन् सजग गराउन थाल्यो कि होइन यो बाटो नहिँड, यो बाटो नहिँड, स्पष्टीकरण सोध्यो। अब स्पष्टीकरण पनि पछि पनि त्यो समस्या सुल्झिएन अथवा मातृका सही बाटोमा आएनन्, नेपाली काङ्ग्रेसको बाटोमा आएनन्। नआएपछि नेपाली काङ्ग्रेस निकाल्नु पर्यो, विशेष महाधिवेशन बोलाएर बिपी कोइराला आफै सभापति हुनु पर्यो। त्यसपछि हेर्नुहोस् नेपाली काङ्ग्रेसले संविधान सभाको त माग राखेको थियो। 7 सालको क्रान्तिको मुख्य एजेन्डा त संविधान सभा थियो। अब त्यसपछि सत्याग्रह भयो। फेरि हेर्नुहोस्, फेरि मातृकालाई अर्को पार्टी खोल्न लगाएर, नेपाल प्रजा पार्टी खोल्न लगाएर नेपाली काङ्ग्रेसबाट निष्कासन भइसकेपछि प्रजा पार्टी खोल्न लगाएर चाहिँ नि, किनभने इतिहासको हामीले वस्तुनिष्ठ समीक्षा गर्नुभयो। कुनै दिनमा मातृका प्रसाद कोइराला नेपाली काङ्ग्रेसको सभापति थिए भन्दैमा हामीले चाहिँ धेरै मोलाइजा राख्नुपर्ने जरुरी छैन होइन होइन। उनको भूमिका ठिक भएन। नेपालमा स्थापना भएको प्रजातन्त्रलाई सम्वर्धन गर्ने, त्यसको भविष्यलाई चाहिँ सुरक्षित रूपबाट अगाडि बढाउने दिशामा उनी सकारात्मक भूमिका खेल्ने कुरामा चुके होइन। राजा त 104 वर्षपछि बाहिर निस्किएका थिए। म वास्तविक शासक म हुन्छु भन्ने महत्त्वाकांक्षा जाग्यो। अब एउटा राष्ट्रपति पदका लागि नेपालै विलय गराउनसम्म प्रस्ताव राख्ने भनेपछि कति जिम्मेवार थियो होला नि राजा त्रिभुवन होइन। भनेपछि अब सत्याग्रह भयो। अब अन्ततः के भयो भने संसदीय निर्वाचन। यसमा पनि कतै न कतै राजाले त खेलेकै छ। संविधान सभाले जुन संविधान बनाउनु छ त्यो अनुसारको शासन प्रणाली भनेपछि त के हुने भयो भने त त्यो त साँच्चै लोकतान्त्रिक हुने भयो, त्यो त वास्तविक लोकतान्त्रिक प्रणाली हुने भयो। त्यसमा त राजाको स्थान त कमजोर हुने भयो। महेन्द्रलाई त मन्जुर थिएन। महेन्द्र चाहिँ एकदमै महत्त्वाकांक्षी शासक, उनी मुलुकको वास्तविक शासक म हो भन्ने भावना थियो उनमा। भनेपछि संविधान सभाको चुनाव गराइएन, संसदीय निर्वाचन गराइयो र त्यसमा पनि नेपाली काङ्ग्रेसले जित्यो। 2/3 बहुमत लिएर आएपछि बिपीलाई प्रधानमन्त्री हुनलाई रोकियो 3 महिनासम्म, बोलाइएन। प्रधानमन्त्री चाहिँ बन्न आऊ होइन, के भन्छ नेपाली काङ्ग्रेसको निर्णय लिएर आऊ भनेर किन रोकियो त? फागुनमा भएको चुनाव हुँदा चाहिँ एकैचोटि जेठमा गएर जेठ 13 गते बिपी कोइराला प्रधानमन्त्री हुनुभएको भनेपछि त राजाको त्यहाँ पनि बदनीयत देखियो, त्यहाँ पनि खोट देखियो। अन्ततः नेहरू र चाहिँ घोषित रूपमा राजा महेन्द्र, अघोषित रूपमा भारतका नेहरू अथवा भारतीय शासकहरूको मिलीभगतमा बिपी कोइरालालाई चाहिँ जेलमा लगियो। भनेपछि काङ्ग्रेसका लागि त राजा किनभने भारत पनि किनभने दुवै असहयोगी थिए भनौँ न इतिहासमा। बिल्कुलै, किनभने क्याबिनेटमा भारतीय सिपिएन सिन्हा बस्थे, भारतीय राजदूत क्याबिनेटमा बस्थे नि। बिपी कोइरालाले 15 सालमा प्रधानमन्त्री भएपछि त उहाँले 16 सालमा त सिपिएन सिन्हालाई क्याबिनेटमा बस्नबाट वञ्चित गरिदिनु भयो नि त। नेपालको क्याबिनेटमा भारतीय राजदूत बस्ने होइन, नेपालको राजाको मुख्य सल्लाहकार भारतीय राजदूत होइन, नेपालको शासनमा त्यत्रो दखलन्दाजी, यो त सार्वभौम देश हो, यो त स्वतन्त्र देश हो, स्वाधीन देश हो, यो त सम्भव छैन होइन। भनेपछि अब फेरि अर्को बिपी कोइरालाको अन्तर्राष्ट्रिय व्यक्तित्व, यो त दक्षिण एसिया मात्रै होइन एसियाबाट माथि उठेर जाने भइसक्यो। अन्तर्राष्ट्रिय समाजवादी आन्दोलनका नेता, विल्ली ब्रान्ड जर्मनका चान्सलरका भाइस चेयरम्यान होइन, युएनको सभालाई सम्बोधन गर्न बिपी कोइराला जानुभयो। उहाँको सम्बोधनलाई त्यहाँको लाइब्रेरीमा अभिलिखित गरियो होइन। संसारभरिका पत्रकारहरूले चाहिँ नि बिपी कोइरालालाई घेरे। सम्बोधन गरेर निस्केपछि नेहरू
चाहिँ त्यहाँ चाहिँ वास्तवमा महत्त्वहीन जस्ता देखिए। नेहरूको सम्बोधनलाई होइन कि बिपी कोइरालाको सम्बोधनलाई संसारले चाहिँ हेऱ्यो, महसुस गर्यो र भन्यो कि नेपाल भन्ने देश पनि रहेछ। सूचनामा नोटिसमै थिएन कतिपय संसारका मानिसहरूको अगाडि नेपाल भन्ने देश। अब संसारको नोटिसमा पनि आयो, बिपी कोइरालाको नेतृत्व नोटिसमा पनि आयो भनेपछि अब चाहिँ भित्रभित्रै भारतीय नेतृत्व, भारतीय संस्थापन चाहिँ बिपी कोइरालालाई रुचाउन छाड्यो। किनभने 8 सालबाटै, किनभने बिपी कोइरालाको सङ्गत भारतीय सोसलिस्ट मुभमेन्टसँग। भनौँ तपाईँले भनेको कुरालाई मान्दाखेरि यो देश जोगाउने कुरामा बिपी कोइराला अथवा नेपाली काङ्ग्रेसले नेतृत्व गरेर यहाँसम्म आयो। तर समयक्रममा काङ्ग्रेसकै नेताहरूलाई किन आरोप लाग्छ कि भारत परस्त पूर्वाग्रही आरोप हो त्यो। नेपाली काङ्ग्रेस कहिले पनि भारतको मिजा प्रवृत्ति विरुद्ध काङ्ग्रेसका नेता बोल्न सक्दैन। अब त्यो व्यक्तिगत शैली हो। किनभने योभन्दा अगाडि त कतिपय नेताहरू, अहिलेको जो नेताहरूभन्दा अघिल्लो पुस्ताको नेताहरू त भारतीय नेताहरूसँग व्यक्तिगत सम्बन्ध पनि थियो। व्यक्तिगत सम्बन्ध भएपछि जतिसुकै रिस उठे पनि होइन, जतिसुकै चित्त दुखे पनि कतिपय कुराहरूमा बोल्ने एउटा सीमा हुन्छ, त्यो सीमाभन्दा बाहिर जान सकिँदैन, व्यक्तिगत पनि दोस्ती भइसकेपछि। त्यसैले व्यक्तिगत दोस्तीका कारणले पनि उहाँहरूले धेरै चर्को रूपबाट बोल्नु भएन होला। तर निर्णय गर्दाखेरि तपाईँले चाहिँ नि सुन्नुभएको छ, पढ्नु पनि भएको छ नि, अमिक शेरचनले के भने होइन, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएको बेला चाहिँ भारतबाट के प्रस्ताव आयो नि प्रस्ताव, सुरक्षा र चाहिँ परराष्ट्र मामला, दुईटा इस्यु चाहिँ भारतको अनुसार, भारतले निर्देशन गरे अनुसार अथवा भारतीय चाहना अनुसार, भारतीय नीति अनुसार चाहिँ नेपाल चल्ने गरिकन अब हामी अगाडि बढौँ भन्ने कुरा भारतबाट प्रस्ताव आएपछि गिरिजाप्रसाद कोइरालाले के गर्नु भन्ने कुरा त अर्को पार्टीको नेताले बताइसकेका छन् त। मैले भन्न खोजेको कुरा के हो भने, मैले अघि भन्दै थिएँ राममनोहर लोहिया र जयप्रकाश नारायणको नेहरूसँग कुरा मिलेन, उनीहरू काङ्ग्रेस पार्टीमै थिए। राममनोहर लोहिया र जयप्रकाश नारायण भारतीय काङ्ग्रेसमै थिए, राष्ट्रिय काङ्ग्रेसमा। 2034 साल 1934 देखि उनीहरूले छोडे त्यो पार्टी, द्वन्द्व भएर। बिपी कोइरालाको सङ्गत त्यहाँ सोसलिस्ट पार्टीमा काम गर्नुभएको, बिहारको सोसलिस्ट पार्टीको कमिटीमै बस्नुभएको। त्यसैले नेपालमा पनि आफ्नो धरातलमा उभिएर नेपाललाई अगाडि बढाउने उहाँले जुन योजना बनाउनु भयो, उनले वास्तवमा बिपीलाई आफ्नो विरोधी ठाने र आफ्नो विरोधी बलियो भएको उनले देख्न चाहेनन्। एक अर्को नेपाललाई स्वाधीन र सार्वभौम देश बनाउने कुरामा इन्डिया चाहिँ सकारात्मक थिएन। किनभने सरदार वल्लभभाइ पटेलको भारतीय चाहिँ के भन्छ नेताको होइन, उप प्रधान र गृहमन्त्रीको प्रस्ताव तपाईँले पढ्नुभएको छ, नेपाललाई, भुटानलाई, सिक्किमलाई भारतमा विलय गराउने। सिक्किमलाई त गराइहाल्यो, भुटानलाई आफ्नो चाहिँ नि एउटा पपेट राष्ट्र बनायो भनेपछि अङ्गै सरह छ भनेपछि नेपाललाई पनि उनीहरू के चाहन्थे भने भारतको अङ्ग बनाउन चाहन्थे, भारतको प्रान्त बनाउन चाहन्थे। त्यसमा को बाधक भयो भन्दा त नेपाली काङ्ग्रेस बाधक भयो, बिपी कोइराला बाधक। त्यसैले यता राजालाई कुरा गरेर बिपीलाई जेल हाल्ने होइन, जेलबाट निकालेपछि भारत चाहिँ अब बाध्यकारी थियो बिपी कोइरालाका लागि होइन। साथीभाइ त्यहीँ थिए, हिजो आजादीको लडाइँ लड्या साथीभाइ त्यहीँ थिए भारतीय स्वतन्त्रता सङ्ग्राममा। तपाईँलाई म भनौँ 20 वर्ष बिपी कोइरालाले भारतीय आजादीको लडाइँमा योगदान पुर्याउनु होइन। अब कोइराला परिवार त होल भारतमै बसेको थियो भनेपछि त्यत्रो योगदान गरेको नेता भारतीय आजादीको लडाइँमा, भारतलाई स्वाधीन बनाउन, त्यो नेताका प्रतिको भारतीय रवैया हेर्नुहोस् न। जिन्दगीभरि दुःख दिएन, कहिले जेल हालेको छ, कहिले प्रवासमा, एउटा चाहिँ नि टेरिटोरीमा एक प्रकारको चाहिँ भन्दा बाहिर जान नपाउने गरी चाहिँ त्यो इमर्जेन्सीको टाइममा, इन्दिरा गान्धीले इमर्जेन्सी लगाएको टाइममा त्यो बेलाको डिक्लेरेसन के थियो भने भारतीय चाहिँ नेपालको बोर्डरभन्दा 30 किलोमिटर यता आउनै नपाउने गरिकन। भनेपछि त्यो एक प्रकारको चाहिँ बिपी कोइराला प्रतिको एकदमै वक्रदृष्टि राजा र भारत दुवैले काङ्ग्रेसलाई दुःख दिए। बिल्कुलै राजा हटाउन काङ्ग्रेस त्यो भूमिका निर्वाह गर्न, नेतृत्व गर्न तयार भयो। तर भारतसँग अझै लिप्तै छ भन्छन् क्या, भारतसँग पनि एउटा स्ट्यान्डर्ड रिलेसन किन बनाउन सकेन? होइन, भारतसँग चाहिँ रिलेसन बनाउने भने चाहिँ भारतको पनि हितका लागि होइन। अब हामीले बुझ्नुपर्ने कुरा के छ भने नेपालका दुईटा छिमेकी भारत र चीन दुवैको सहयोग नेपाललाई चाहिन्छ। दुवैसँग हामी सौहार्दपूर्ण सम्बन्ध बनाउन चाहन्छौँ, दुवैको इज्जत र प्रतिष्ठा बढेको देख्न चाहन्छौँ, दुवै राष्ट्र महाशक्ति राष्ट्र हुन् र त्यसको फाइदा हामीलाई होस् भन्ने हामी चाहन्छौँ। कसैप्रति वैरभाव छैन। आज यसरी झगडा भइराखेको छ भारतसँग, भारतप्रति हाम्रो वैरभाव छैन। दुईटा कुरा हो, नेपालको सार्वभौम सत्ता, नेपालको स्वतन्त्रता, स्वाधीनताको उसले कदर गर्नु पर्यो। एक, दुई, नेपालको भूमि जतासुकै मिच्नु भएन। 1880 किलोमिटर लामो हाम्रो बोर्डर छ होइन, सीमा चाहिँ हाम्रो दूरी छ, त्यसमा कहीँ पनि 1 इंच जमिन नेपालको उसले मिच्नु भएन होइन। यो हामी टलरेट गर्न सक्दैनौँ
र नेपाललाई चाहिँ जुन हेपा जो जुन परम्परागत जुन आँखाले चस्माले हेरिराखेको छ नि, हमारा छोटा भाइ के को छोटो भाइ सानो भाइ नेपाल त भारतभन्दा सिनियर देश हो। साँच्चै भन्ने हो भने राष्ट्रवादको त्यत्रो लडाइँ उहाँहरू लड्नुहुन्छ। 1850 भन्दा अगाडि त राष्ट्रवाद भन्ने विचारको उदय नै भएको थिएन भारतमा। हेर्नुहोस्, 1768 मा नेपाल बनिसक्यो। 1825 भनेको विक्रम सम्वत भने त 1725 हो नि। 1850 कहाँ 1768 कहाँ 1850 मा जब लखनऊको दशकमा लखनऊ विद्रोह दबाइसकेपछि त्यो पनि जङ्गबहादुरकै सहयोगमा बल्ल अब भारतीयहरूले अपमानित महसुस गर्न थाले र फ्रेगमेन्टेड राज्य थियो। बेलायतलाई त धन्यवाद दिनुपर्छ, भारतले कोलोनाइज्ड होइन कि त्यसलाई युनिफाइड गरिदियो, भारतलाई एकताबद्ध बनाइदियो। नभए भारतको हेर्नुहोस् त अस्तित्व, भारतमा त 500 वटा भन्दा बढी राज्य थिए, त्यसलाई एकताबद्ध बनाइदियो। जब 1857 मा लखनऊ विद्रोह चाहिँ नि दमन भइसकेपछि बल्ल भारतमा राष्ट्रवादको उदय भयो। अनि उसले हामीलाई राष्ट्रवाद सिकाउँछ इन्डियाले अहिले। त्यसैले कुरा के हो भने भारतप्रति हामी बडा सद्भाव राख्छौँ। यो रोटी बेटीको मात्रै कुरा होइन, यो सांस्कृतिक, भौगोलिक, परम्परागत, धार्मिक, ऐतिहासिक, यो सनातन परम्परा यी सबै भावनात्मक कुरा हुन्। वस्तुगत कुरा के हो भने नेपालको सार्वभौम सत्तालाई कदर गरोस्, होइन, नेपालको स्वतन्त्रता र स्वाधीनतालाई कदर गर्न उसले अहिले पनि सकेका छैन अन्तर्मनले। नेपाल स्वतन्त्र रूपबाट फलोस् फुलोस् भन्ने भावना भारतसँग देखिँदैन। भारतीय जनता, भारतका कतिपय शुभचिन्तकहरूसँग देखिन्छ, अहिले पनि उनीहरूले व्यक्त गरिरहेका छन् मिडियामा, होइन। मलाई लाग्छ भारतको बहुमत चाहिँ नि जनमत चाहिँ नेपालको हित र उन्नतिको पक्षमा छ। तर भारतको संस्थापन, भारतको नेतृत्वधारी शासकहरू चाहिँ नेपालको हित उन्नतिको पक्षमा, समग्र देशको भन्दैछु म, होइन, देखिँदैनन्। त्यसो भएको हुनाले हामी भलो चाहन्छौँ, हामी हित चाहन्छौँ, तर भारतले नेपालको सार्वभौम सत्ता स्वतन्त्रतालाई कदर गर्नु पर्यो। यसका लागि म फेरि पनि आउँछु, पीपी कोइरालाले नेपालको स्वाधीनता, नेपालको स्वतन्त्रता र नेपालको सार्वभौम सत्तालाई चाहिँ नि अटल रूपबाट चाहिँ नि अगाडि बढाउन खोजे। त्यसैले भारतको कसिङ्गर भए पीपी कोइराला। पछिल्लो समय हेर्नुहोस् न, इन्दिरा गान्धीले भेट्दै नभेट्ने, लेखेको कुरा हामीले पढिराखेका छौँ नि त। बिपी कोइराला भेट्दै नभेट्ने, के भन्छ, यदा कदा कहीँ न कहीँ कुरा भयो भने पनि सहयोग, कुनै पनि किसिमको सहयोग नगर्ने, प्रजातन्त्रवादी भन्ने सहयोग नगर्ने, होइन, राजा चाहिँ राष्ट्रवादी भन्ने सहयोग नगर्ने। बिपीले भन्नुभएको छ नि त, हामी राष्ट्रवादी पनि हौँ, हामी लोकतन्त्रवादी पनि हौँ। लोकतन्त्रवादी निरपेक्ष हामी लोकतन्त्रवादी भयौँ भने विदेशीको कठपुतली हुन्छौँ, निरपेक्ष राष्ट्रवादी भयौँ भने हामी तानाशाहीको चाहिँ एउटा के भन्छ त्यसको चाहिँ के भन्छ आज्ञाकारी बन्छौँ। त्यसको चाहिँ के भन्छ तानाशाही विचारको हामी पक्ष पोषण गर्न पुग्छौँ। सोडिम इतिहासलाई, हजुर, होइन, तपाईँले भनेको कुराका आधारमा रहने हो भने काङ्ग्रेसको यो राष्ट्रवादी इतिहास यदि तपाईँले भनेको शब्दमा सत्य हो भने यसलाई जोगाउन आजको काङ्ग्रेस सफल भयो? बिल्कुल सही दिशामा छ, होइन, बिल्कुल। अब यो नयाँ सिराबाट सुरु भयो। अब यो पछाडि फर्किँदैन। बिचमा कमी कमजोरी कतिपय, होइन, कालापानीकै इस्युमा पनि 46 साल पछि हामीले दह्रो भएर चाहिँ बहुमतको सरकार थियो, हामीले त्यो कुरालाई अगाडि बढाउँदै गएको भए कम्तीमा 62, 63, 64 को जो आन्दोलन परिवर्तनपछि त्यो चाहिँ इस्ट्याब्लिस हुन्थ्यो, होइन। किनभने दुईवटा क्रान्ति हामीले सँगसँगै गऱ्यौँ। 46 सालको परिवर्तन, लोकतन्त्रको पुनर्स्थापना, प्रजातन्त्रको पुनर्स्थापना र गणतन्त्रको स्थापना, यो छोटो अन्तरालमा हामीले गऱ्यौँ नि। अब 16-17 वर्षमा त दुईवटा परिवर्तन हामीले गऱ्यौँ। दुईवटा परिवर्तनपछि आएको चाहिँ सरकारले यदि हामीले स्ट्रङली हामीले त्यो कामलाई अगाडि बढाएको भए, अथवा हजारौँ वर्षसम्म सुरुङ युद्ध लड्ने भारतसँग भनेर आएको भयङ्कर घनघोर क्रान्तिकारी भनिएका प्रचण्डजीले, बाबुराम भट्टराईजीले यो कुरालाई अगाडि बढाएको भए त 65 सालको सरकारले त टुङ्ग्याउँथ्यो नि त। कालापानीको लिम्पिया धुरा र लिपुलेक र चाहिँ नि यी इस्युहरूलाई त उहाँहरूले कम चर्काउनु भयो त, भयङ्कर चर्काउनु भयो नि। भनेपछि यी बिचमा कमी कमजोरीहरू भए, त्यसमा कतै न कतै हाम्रो पनि कमी कमजोरी, नेपाली काङ्ग्रेसको पनि कमी कमजोरी देखिन्छ कतिपय ठाउँमा। भनेपछि यी सबै कुराहरूलाई अब हामीले चाहिँ नि सम्झेर, हेक्का राखेर, यसलाई विस्मृतिमा राखेर होइन, यसलाई चाहिँ स्मृतिमा राखेर अब हामीले नयाँ सिराबाट फेरि पारस्परिक हितकै आधारमा भारतसँग दुश्मनी गर्ने भन्ने कुरा होइन। कुन सा कुरा छ, कुन चाहिँ ठुलो कुरा छ त? भारतीयहरू भनिराखेका छन् नि त्यहाँ धेरै, आनन्द स्वरूप वर्मादेखि भरत भूषणदेखि मैले हेरिराखेको छु, सुनिराखेको छु, केसी त्यागीदेखि धेरै 101 त्यहाँका नेताहरूले भनिराखेका छन् कि कालापानी त नेपालकै हो, होइन। 1962 देखि सेना बस्या हो। राजालाई अनुरोध गरेर नेहरूले त्यो नेपालको भूभाग
मा चाहिँ सेना राखे हो, सामरिक दृष्टिबाट चाहिँ त्यो महत्त्व राख्छ होइन। भारतको चाहिँ नि भविष्यका लागि पनि त्यसको ठुलो महत्त्व छ होइन। त्यसैले त्यो ठाउँमा राखेको सेना त विचार गर्नुपर्छ, हटाउनुपर्छ भन्ने कुरा त भारतबाट पनि आवाज आइरहेको छ। त्यसो भएको हुनाले ठुलो कुरा छैन। हाम्रो भूभागको चाहिँ उसले सेना हटाउनुपर्छ, नेपाली भूमिको चाहिँ उसले कहीँ पनि नेपाली भूमिलाई मिच्नु हुँदैन। त्यसपछि हाम्रो सम्बन्ध चाहिँ दुनियाँले कल्पना नगरेको उचाइमा जान्छ। हामी अन्तिममा छौँ। यो राष्ट्रवादको यो जुन नयाँ बहस, नक्साको जुन नयाँ बहस, संविधान संशोधनको जुन नयाँ बहस आयो, यसले समसामयिक राजनीतिमा जे जस्ता कुराहरूमा काङ्ग्रेसले अथवा नागरिक समाजले आवाज उठाउँदै आएको थियो, सरकारप्रति जे जस्ता गुनासाहरू थिए, ती सबै ढाकिए कि के भयो? त्यो ढाकिँदैन नि। त्यो त एउटा इस्यु हो। मैले राष्ट्रवादका धेरै तत्त्वमध्येको एउटा भूगोल हो भने नि, त्यस्तै अहिले सुन काण्डको कुरा, कुनै पनि कुरा, खरिद प्रकरणको कुरा, सेक्युरिटी प्रेस खरिद प्रकरणको कुरा, यो 100 खुन माफ भन्ने जस्तो भयो सरकारलाई। कुनै पनि कुरा यी यथासमयमा यी कुराहरू सबै बाहिर आइहाल्छन्। जनताले अहिले कुन कुरालाई जोड दिने, कहाँ शक्ति लगाउने भन्दा अहिले हामीले शक्ति लगाइराखेका छौँ सीमा मिचेको कुरामा। हामीले अहिले हाम्रो प्राइम टार्गेट अहिलेको चाहिँ सीमा। यो पनि के हो भने साझा कुरा हो। यो हाम्रो चाहिँ आन्तरिक पार्टीगत मामला होइन, यो नेकपाको या अरूको मात्रै मामला होइन, यो हाम्रो मात्रै पनि मामला होइन, यो 3 करोड नेपालीको मामला हो। त्यसो भएको हुनाले यो बेलामा जस्तो चाहिँ विपक्षी दलले मैले भन्दै आएको छु, सत्तारूढ दललाई कहाँ कहाँ सहयोग गर्छ भन्दा जनताको हितको विषयमा कहीँ अवरोध उत्पन्न भयो भने त्यहाँ चाहिँ जनताको हितको कुरामा चाहिँ राज्यले अथवा सरकारले कुनै कुरा लिएर आयो भने त्यहाँ उभिन्छ सँगै, जनताको हितको कुरा आयो भने। र अर्को चाहिँ सीमाको कुरा आयो भने त्यहाँसँगै उभिन्छ विपक्षी दल। नभए सरकारलाई सफल बनाउन त उभिँदैन विपक्षी दल। विपक्षी दलले वर्तमान सरकारलाई सफल बनाउन सहयोग गर्छ र कुनै हालतमा गर्दैन, संसारभरि गर्दैन, कुनै पनि डेमोक्रेसीमा गर्दैन। एक अर्को सत्तारूढ दलको घरेलु मामला सुल्झाउन पनि सहयोग गर्दैन। नेकपाभित्रको विवाद सुल्झाउन सहयोग गर्छ र विपक्षी दलले गर्दैन। नेपाली काङ्ग्रेस त्यो चिन्ता होइन। उसका दैनन्दिन चाहिँ डे टु डे अफेयर्समा नेपाली काङ्ग्रेसले विपक्षी दलले मद्दत गर्दैन। उसले राष्ट्रिय चाहिँ नि हितको विषयमा यदि राष्ट्र सङ्कटमा पर्न लाग्यो, लोकतन्त्र सङ्कटमा पर्न लाग्यो होइन, जनतामाथि अहित हुन लाग्यो भने, हित गर्ने कुरा प्रस्ताव आयो भने त्यो बेला मात्रै उभिने हो नेपाली काङ्ग्रेस। अब लकडाउनमै पनि अब के गर्ने भन्ने कुरा चाहिँ कुराकानी छलफल भइरहेको छ होइन। हामी पार्टीका साथीहरूसँग छलफलमै सरसल्लाहमै हामी अगाडि बढिरहेका छौँ। लकडाउन पछि त महाधिवेशनको तयारीमा अगाडि बढ्छ। महाधिवेशनको एक खालको चर्चा परिचर्चा जति गरे पनि यसको मूल मुद्दा भनेको नेतृत्वमा गएर ठोकिन्छ। ढिलो चाँडो काङ्ग्रेसको महाधिवेशन हुन्छ नै। बिल्कुल। नेतृत्वका लागि नेताहरू आकाङ्क्षी छन्, कार्यकर्ताहरू आतुरै छन्। के हुन्छ काङ्ग्रेसको नेतृत्व कस्तो चाहनुहुन्छ? होइन, अब यो त एउटा नयाँ परिस्थिति पनि अब निर्माण हुँदैछ जाला पनि। अब थप चाहिँ यो कसरी टुङ्गिन्छ, लकडाउन कहिलेसम्म टुङ्गिन्छ, त्यसले चाहिँ एउटा नयाँ परिस्थिति चाहिँ निर्माण गर्ला। तर कुरा के हो भने नेपाली काङ्ग्रेसभित्रको पनि नेतृत्वको विषय अब परम्परागत ढङ्गले मात्रै हेरेर अब नहुने भयो। अब राष्ट्रमा यो सीमा विषय, यो विवादलाई चाहिँ कसरी अगाडि बढाउँछ अहिलेको सरकारले, यसले कुन रूप लिन्छ र वास्तवमा चाहिँ राष्ट्रका सङ्कटहरू के हुन् त त्यसको पनि अभिवेचना गर्नुपर्ने भयो अब बिस्तारै। किनभने यो अगाडि चाहिँ एकदमै दबाईको स्वरमा यो कुरा उठिराखेको थियो। अब लोकतन्त्रवादीहरूका निम्ति चाहिँ वास्तवमा राष्ट्रको सङ्कट के हो त भन्दा चाहिँ जनमतबाटै होस् अथवा अन्य प्रकारले होस्, सत्तामा कुन विचारको वाहक शक्ति चाहिँ पुगेको छ त्यो पनि एउटा महत्त्वपूर्ण कुरा हो। अहिले कम्युनिस्ट पार्टी डेमोक्रेसीका लागि ठुलो चुनौती हो। अहिले यो कम्युनिस्ट पार्टीको तागतलाई नियन्त्रणमा राख्न र लोकतान्त्रिक शक्तिलाई बलियो बनाउन अथवा नेपाली काङ्ग्रेसलाई बलियो बनाउनका लागि अब कस्तो नेतृत्व आवश्यक छ, कार्यकर्ताले कस्तो नेतृत्व चाहेका छन् भन्ने कुरामा पनि अब बहस हुन्छ होइन। सँगसँगै तराई केन्द्रित दलहरूमा पनि एकीकरण भएको छ, अहिले एकता भएको छ। पहाडका बाबुराम र तराईका उपेन्द्र मिलेका छन्, महन्तसहित राजेन्द्रसहित मिलेर एउटा होइन। यसलाई जबरजस्त चाहिँ यसमा पनि भारतीय चाहिँ हात छ भन्ने कुरा चाहिँ मान्छेहरूले बुझेका छन् भनेपछि यो चाहिँ तागत पनि हामी सँगसँगै आइरहेका छ भनेपछि अहिलेको बदलिएको राजनीतिक परिस्थितिमा नेपाली काङ्ग्रेसलाई बलियोसँग उभ्याउने, जनताको विश्वास र भरोसा जित्ने किसिमको नेतृत्व चाहिँ अब हामीले बनाउनु पर्ने आवश्यकता अहिले हामीले देखेका छौँ। पात्रका हिसाबले ती पात्रको बारेमा अहिले है
पहिलो पुस्ताकै नेतामा त्यस्तो पात्र भेट्न सकिन्छ? होइन, कतिपय चाहिँ राजनीतिमा कतिपय व्यक्तिहरूलाई समय सापेक्ष आफूलाई चाहिँ परिमार्जन गरेर सुधार गरेर समयको पदचापलाई बुझेर कार्यकर्ताको चाहना र राष्ट्रिय आवश्यकतालाई बुझेर कतिपय आफूलाई बदल्छन्, होइन, आफूलाई परिमार्जन गरेर आउँछन्। यसो पुस्ताको होइन, उसले चाल्ने कदम, उसले लिने निर्णय, उसले राख्ने विचार, त्यसमा निर्भर गर्छ। अब अहिले कार्यकर्ताको आम कार्यकर्ताको चाहना पुस्तै परिवर्तन भन्ने छ, पुस्तान्तरण भन्ने छ। कार्यकर्ताको चाहना पुस्तै परिवर्तन, कार्यकर्ताको चाहना, कार्यकर्ताको माग, कार्यकर्ताको दबाब छ एकदमै। युवा पुस्ता भन्नुहुन्छ, यो त हामीभन्दा पछिका मान्छेले पनि नेपाली कङ्ग्रेस चलाउन सक्छन्। हाम्रो के कुरा, दोस्रो पुस्ताको के कुरा, हामी के कुरा, होइन। कुन नेताले कति उमेरमा कति लगानी गरेर कुन योग्यताले मुलुक चलाए हामीलाई थाहा छैन र? 7 साल यताको हामीले बुझेका छौँ नि त, होइन, सबै कुरा बुझेका छौँ नि। भीमसेन थापा भीमसेन थापा 32 वर्षको उमेरमा प्रधानमन्त्री थिए होइन र? भीमसेन थापा त्यत्रो लडाइँ लडे, भलै सोगोली सन्धिले भूमि गुमाउनु पर्यो, तर आँट त गरे हो नि त। जुन पुस्ता नै परिवर्तन गर्नुपर्छ भन्ने बहस छ, कार्यकर्ता त्यसका लागि तयार छन् भन्नुभयो नि, त्यो पुस्ता चाहिँ तयार छैन? नयाँ पुस्ता बिल्कुल तयार छ। तपाईँहरू लड्न सक्नुहुन्छ? बिल्कुल किन नसक्ने। तर हामी के हो भने त्यो परम्परागत हामी भन्छौँ कि तिमी छोड, तिमी हट भनेर चाहिँ गलत्याउने होइन कि, हामी लिडरसिपलाई कन्भिन्स गर्छौँ। इतिहासमा तपाईँहरूले गर्नुभएको योगदानका प्रति हामी नतमस्तक छौँ, हामी आभारी छौँ। कसलाई भन्नुपर्ने छ? त्यो त हामीभन्दा अघिको सबैलाई भन्नु पर्यो। हामीभन्दा अघिको सबै, रामचन्द्र पौडेल, हामीभन्दा अघिको सबै, पहिलो दोस्रो दुइटै पर्छ नि त। हामीभन्दा अघिको त पहिलो पुस्ता पनि, पहिलो पनि पर्छ, दोस्रो पनि पर्छ। हामीले साँच्चै पुस्तान्तरणको कुरा गर्ने हो भने कम्प्रोमाइज हुन्छ नि यसमा पनि, फेरि यसमा पनि सम्झौतै हुन्छ। फेरि राजनीति हो यो। तर कुरा के हो भने हामीले आफ्नो कुरा प्रष्ट राख्ने हो भने त हामी हाँक्छौँ देश। तर तपाईको सुन्नु न, अलिकति राजनीतिक लाभ हानिमा मात्रै सीमित छ। अब त्यो पात्रहरू हुन्छन् नि, हरेक युगमा पात्रहरू हुन्छन्, हरेक पुस्तामा पात्रहरू हुन्छन्। त्यस्ता पात्रहरू बिल्कुल चाहिँ छैन। आफ्नो स्वार्थ पुस्ता छैन, पात्र हो। तपाईँले इङ्गित गर्नुभएको पात्र हो, होइन। पुस्ता त्यस्तो छैन, पुस्ता खराब छैन। तपाईँले देख्नुभयो नि, हाम्रो पुस्ता राजतन्त्रको बारेमा कसैले चुइँक बोल्थ्यो, नेभी सङ्घले, म आज भनिदिन्छु, नेभी सङ्घले नबोलेको भए, हाम्रो जेनेरेसनले नबोलेको भए, न अखिल बोल्थ्यो। उनले नारा लगाउने हो फगत, त्यो चाहिँ के सार्वजनिक खपतका लागि नारा लगाउने हो। 7 सालदेखि लगाउँदै आए नि। राजतन्त्रको विरुद्धमा त्यत्रो चर्को भाषण गर्ने मदन भण्डारीले पनि राजा एउटा राष्ट्र प्रमुखको रूपमा रहँदा फरक पर्दैन भने होइन, होइन। बडे घनघोर क्रान्तिकारी भएका चाहिँ नि प्रचण्डले राजासँग सम्झौता गर्न खोजे होइन? 59 सालभन्दा अगाडि एउटा परमाधिपति पदमा कुरा नमिले होइन राजासँग, ज्ञानेन्द्रसँग। भनेपछि कसले नेपालको राजनीतिमा पहिला निर्णायक कदम चाल्यो भन्दा नेपाली कङ्ग्रेस, नेभी सङ्घले। आज यो कुरा भन्नै पर्ने भयो। हामीले नबोलेको भए राजतन्त्र जाँदैन थियो, नम्बर 1 कुरा। नम्बर 2 कुरा, अब हामीले बोलेपछि सीमाको पनि सुरक्षा हुन्छ। तर के फरक पर्यो? राजतन्त्र फाल्नुको देश उस्तै छ होइन? यो व्यवस्था खराब होइन नि त। दुनियाँको उन्नत व्यवस्था हो लोकतान्त्रिक गणतन्त्र। व्यक्ति खराब भयो भनेर व्यवस्था खराब हुन्छ र? हुँदैन नि त। तर जनताले तुलना गर्छन् नि, हिजोको राष्ट्रप्रमुख आजको राष्ट्रप्रमुख। बिल्कुल, हिजोभन्दा ठिक छ, कमी कमजोरी छ। अब यो चाहिँ पात्र परिवर्तन हुँदैमा प्रवृत्ति फेरिँदैन भन्ने एउटा भनाइ छ नि। त्यसै अब राष्ट्रप्रमुख भएको व्यक्तिले गरेका 2-4वटा प्रवृत्ति पुरानै प्रवृत्तिका निरन्तरता होलान्। यसमा होइन, सुधार्नुपर्छ। यसमा एकदमै सुधार गर्नुपर्छ। किनभने चाहिँ एउटा ठुलो फड्को हो यो, होइन। राजतन्त्रपछि गणतन्त्र भनेको ठुलो फड्को हो। विरासतको रूपमा धेरै कुरा आएका छन्। राणाकालका विरासत यता आएपछि प्रजातन्त्र र पञ्चायत हुँदै पञ्चायतकालको विरासत, प्रवृत्तिगत विरासत फेरि यता आएको छ, होइन। 12 वर्षको पनि थपिएर अरू चुलिएर फेरि यता आएको छ कि। यसलाई सफाइ गर्नु पर्यो कि। हामी अन्तिममा छौँ। अन्तिममा दर्शकहरू जो नेपाली काङ्ग्रेसप्रति एकदम हेरिरहेका छन्, नेपाली काङ्ग्रेसको हरेक राजनीतिक स्टेपहरूलाई, र काङ्ग्रेसप्रति केही प्रश्न छ जोसँग, कि काङ्ग्रेसले गर्ने निर्णयले यो मुलुकलाई फरक पर्छ कि भन्ने हिसाबबाट, ती दर्शकलाई के भन्नुहुन्छ? बिल्कुल पर्छ। नेपाललाई वास्तविक नेपाललाई वास्तविक राष्ट्र, नेपाललाई स्वतन्त्र सार्वभौम र स्वाधीन राष्ट्र बनाउने लडाइँ लोकतन्त्रको मात्रै होइन। लोकतन्त्रको लडाइँ त हामीले लड्यौँ नै, र लामो लडाइँ लड्यौँ। 7.5 दशक भइसक्यो।
र हाम्रो लडाईँ फगत लोकतन्त्रको लागि मात्रै होइन। हाम्रो लडाईँ चाहिँ नेपालको राष्ट्रियतालाई प्रवर्धन गर्ने, नेपाल भूमिको रक्षा गर्ने, नेपालको स्वाधीनता, नेपालको सार्वभौमसत्ता, नेपालको स्वतन्त्रता र विश्व मानचित्रमा एउटा प्रतिष्ठित राष्ट्र, समृद्ध राष्ट्र बनाउने र नेपाली नागरिकलाई चाहिँ नि इज्जतिलो नागरिक बनाउने, हैन, प्रतिष्ठापूर्ण जीवन यापन गरिरहेको संसारभरि एउटा चाहिँ नि इज्जत र प्रतिष्ठा भएको नागरिक बनाउने जुन हाम्रो लडाईँ हो, सुखी नागरिक बनाउने, समृद्ध नेपाल बनाउने जुन हाम्रो लडाईँ हो, त्यो 7 सालको क्रान्तिदेखि लडेको लडाईँ त्यो पुरा भएको छैन र अब त्यसको निर्णायक चाहिँ नि घडी अब आएको छ, हैन। यो यसपल्टको पछिल्लो घटनाक्रमले त्यो देखाएको छ। त्यसमा नेपाली कांग्रेसलाई सबै नागरिकहरूले साथ दिनुपर्छ र खास गरी नयाँ पुस्ताले साथ दिनुपर्छ। हामी स्पष्ट छौँ, हामी पारदर्शी छौँ, हैन। हामीमा दोहोरो मापदण्ड छैन, दोहोरो चरित्र छैन। हामी जनताको हितमा, लोकतन्त्रको हितमा, राष्ट्रको हितमा केन्द्रित छौँ। त्यसका निम्ति हामीले नेपाली कांग्रेस पार्टीले सबै नागरिकहरूको सहयोगको अपेक्षा गरेको छ। यहाँलाई धेरै धेरै धन्यवाद समय र विचार। हस् नकुलजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।